गर्भवती महिला तथा ढाड घुँडा दुख्ने आदि जस्ता शारीरिक समस्या भएका व्यक्तिहरूलाई यी एक्सर्साइजेस गर्नुभन्दा पहिले डाक्टरसँग काउन्सिलिङ लिन अनुरोध छ। If you can hear it, you can feel it, you can do it. The world is a rocking place, we rock the world. Blind rocks the world. Hi, I'm Srishti Kisi. Welcome from Blind Rock. So आज हामीले तपाईहरुको लागि लिएर आएका छौं फुल वर्कआउट रुटिन र यो फुल वर्कआउट रुटिन चाहिँ अरु भन्दा थोरै फरक रहेको छ कारण यसमा चाहिँ हामीले तपाईहरुलाई विथ डिस्क्रिप्सन एउटा स्मल ट्युटोरियलका साथ यो फुल वर्कआउट रुटिन लिएर आएका छौं जसले गर्दा हामी सबैलाई चाहिँ कुन मुभमेन्ट कसरी प्रपरली गर्ने भन्ने कुरा इन्फर्मेसन पनि हुन्छ र स्पेशली हाम्रो फोकस हाम्रो ब्लाइन्ड र भिजुअल इम्पेयर्ड साथीहरुको लागि हो जसले सुनेरै पनि त्यो कुराहरु सिकेर आफ्नो लाइफमा इम्प्लिमेन्ट गरेर वी अल क्यान स्टे हेल्दी भनेर। So guys, get ready to stay fit and healthy. Hi, this is me Keshav Thapa. I'm a professional dancer and fitness instructor, and here I'm an instructor for Blind Rock. Hi, I am Blind Rocker Sunita Tawari. Hi, I'm Blind Rocker Sabjana Sharma. Hi, I'm Blind Rocker Smriti Kulala. Hi, I am Blind Rockers Riya Trust. So, are you all ready? Yes! So, आज हामी फर्स्टमा वार्मअपबाट सुरु गर्दैछौँ र वार्मअपको लागि हामी अगाडि गर्दैछौँ ह्यान्ड ट्विस्टेड। सो त्यसको लागि हामी फर्स्टमा स्ट्यान्डिटिज पोजिसनमा उभिन्छौँ हैन अनि त्यसपछि हाम्रो अप्पर पार्ट अफ बडी मात्र चाहिँ राइटतिर फर्कन्छ अनि त्यो गर्दाखेरि चाहिँ हाम्रो राइट खुट्टा हल्का बेन्ड हुन्छ भने लेफ्ट खुट्टाको टोले मात्र हामी टेकेका हुन्छौँ र हाम्रो हात नमस्ते पोजिसनमा हुन्छ र बिस्तारै थाइको लेभलबाट हामी हात माथि काउन्टमा रेज गर्दै जान्छौँ र हामी आकाशतिर पनि हेर्छौँ र यो प्रोसेस चाहिँ हामी बोथ डाइरेक्सनमा गर्छौँ। र यसपछि हामी गर्दैछौँ सोल्डर इन एन्ड आउट र पहिला हामी चाहिँ आउट गर्छौँ अनि त्यसपछि हामी इन गर्छौँ। सो त्यसको लागि स्ट्यान्डिटिज पोजिसनमै छौँ राइट ह्यान्डले राइट सोल्जर समाउने लेफ्ट ह्यान्डले लेफ्ट सोल्जर समाउने र त्यस पछाडि आउट भनेको चाहिँ सोल्जर ब्याकवर्ड रोल गर्ने र इन भनेको सोल्जर फरवर्ड रोल गर्ने। ओके र यसपछि हामी थर्डमा गर्दैछौँ इन्गेज ह्यान्ड साइड र इनहेल एक्सेल गर्दै। सो यसको लागि हामी स्ट्यान्डिटिज पोजिसनमै छौँ हाम्रो राइट ह्यान्ड राइट डिरेक्सनतर्फ केही थापेको जस्तो होइन हाम्रो हत्केला आकाशतर्फ फर्केको छ भने लेफ्ट ह्यान्ड सेन्टरमा यानि कि स्टोमकमा र पहिलो 2 काउन्टमा हामी राइटतिर केही टिप्न खोजेको जस्तो गर्छौँ त्यही कल्पना गर्छौँ 2 काउन्टमा र त्यस पछाडि त्यो टिपेको कुरालाई थर्ड काउन्टमा हामी बिस्तारै टाउको माथिबाट लेफ्ट डिरेक्सनतर्फ तल खसाल्छौँ र त्यस पछाडि फोर्थ काउन्टमा फेरि हाम्रो ह्यान्ड चाहिँ ब्याक टु द राइट डिरेक्सनमा होल्ड हुन्छ र यो प्रोसेस भाइस वर्सा पनि हामी गर्छौँ। ओके 1 2 3 4 5 6 7 8 राइट 2 3 4 लेफ्ट 2 7 8 राइट 2 3 4 left 2 8 right 2 left 2 र हामी यसपछि गर्दैछौँ फोर्थमा स्क्वाट। सो स्क्वाटको लागि पनि हामी स्ट्यान्डिटिज पोजिसनमा नै छौँ र त्यस पछाडि फर्स्ट 4 काउन्टमा चाहिँ हामी बिस्तारै तल बस्छौँ ह्यान्ड्स कभर अप गर्दै लाइक इमेजिन लाइक यु आर सिटिङ अन अ चेयर र त्यस पछाडिको अर्को 4 काउन्टमा चाहिँ हामी बिस्तारै माथि उठ्छौँ र माथि उठ्दा हाम्रो ह्यान्ड्स पनि स्ट्रेट डाउन हुन्छ। म थोरै जोड्न चाहन्छु हाम्रो जुन फ्लोर फ्रेम छ फ्लोर फ्रेम भनेको हाम्रो यो सोल्डरको र यो स्टमकको वरिपरि यो जुन हाम्रो फ्रेम छ फ्रेमको लेभलमा हुनुपर्छ हाम्रो खुट्टा भनेपछि हामी जब हामी तल बस्छौँ नि त्यो बस्दाखेरि हामीले चाहिँ हाम्रो घुँडाले चाहिँ तलको हाम्रो जुन फिट छ हाम्रो औँला उठ्छ त्यो क्रस गर्नु भएन आई मिन लाइक यु क्रस गरेर अगाडि जानु भएन है। ओके ओके यु गट इट या ओके रेडी 1 2 3
ओके र हामी यसपछि गर्छौँ पासे जम्प पासे जम्पको लागि भने अब हामी एटेन्सन पोजिसनमा उभिनु जरुरी छ र दुईटै हात हाम्रो कम्मरमा छ र यो कसरी गर्ने भन्दा पहिला चाहिँ हामी लेफ्ट खुट्टामा हप गर्छौँ र त्यतिखेर हाम्रो राइट फिट चाहिँ लेफ्ट खुट्टाको नीको लेभलसम्म आउनुपर्ने छ र हाम्रो टोज पनि पोइन्टेड हुनुपर्छ होइन भुइँतिर अनि त्यही कुरा चाहिँ हामी अर्को फर्स्ट काउन्टमा लेफ्ट जम्प भने सेकेन्ड काउन्टमा राइट जम्प गर्छौँ यो चाहिँ थोरै फास्ट गर्ने पनि कोसिस गर्छौँ 1 2 3 4 5 6 7 8 2 2 3 4 5 6 7 8 3 2 3 4 5 6 7 8 4 2 3 4 5 6 7 8 Finally, we are done with passe jump र यसपछि हामी गर्दैछौँ मार्च पास सो मार्च पासको लागि हामी अझ एटेन्सन पोजिसनमै छौँ हामी हातलाई रिल्याक्स जोड्छौँ र इट्स जस्ट लाइक लेफ्ट राइट हामी फुटलाई स्ट्याम्प गर्दै गर्छौँ ओके Finally, we are done with warm-up र अब हामी रेडी हौँ डान्स कार्डियोको लागि सो यसको लागि किप ब्रिदिङ एन्ड किप योर एनर्जी हाई ओके र डान्स कार्डियोमा हामी गर्दैछौँ सुरुमा ओपन एन्ड कन्ट्र्याक्ट सो यसको लागि पनि हामी स्ट्यान्डिटिज पोजिसनमा नै हुन्छौँ र पहिला हामी राइट डिरेक्सनतर्फ फर्कन्छौँ राइट डिरेक्सनतर्फ फर्कदा हाम्रो फर्स्ट काउन्टमा दुईटै हात माथि हुन्छ अनि माथि हेर्छौँ लाइक मेबी इमेजिन लाइक कलिङ भगवान होइन भगवानलाई बोलाए जस्तो र त्यसपछिको सेकेन्ड काउन्टमा चाहिँ हामी फिस्ट गरेर यानि कि मुट्ठी पारेर आफ्नो स्टोमकमा कसैले हानेको जस्तो पेटमा कसैले हाने जस्तो र हामी तल आफू खुम्चिन्छौँ पनि हैन नि पनि बेन्ड भएको छ हामीले तल जमिनतिर हेरिरहेका छौँ र यो प्रोसेस चाहिँ हामी बोथ डिरेक्सनमा गर्छौँ स्टार्टिङ फ्रम राइट ओके र हामी यसरी गर्दैछौँ स्टेप टच सो स्टेप टचको लागि भने हामी टेन्सन पोजिसनमा हुन्छौँ पहिला त्यसपछि हाम्रो राइट खुट्टा राइट डिरेक्सनतर्फ अनि टोले मात्र टच गर्छौँ त्यतिखेर हाम्रो दुईटै ह्यान्ड्स पनि माथि हुन्छ औँला फिजारिएको हुन्छ पामले अडियन्सतिर फर्किरहेको छ भने अनि यसलाई ज्याज पोजिसन पनि भन्छ होइन र त्यसपछि सेकेन्ड काउन्टमा चाहिँ हामी लेफ्ट खुट्टालाई राइट खुट्टातिर ल्याएर फेरि टेन्सन पोजिसनमा ल्याउँछौँ र थोरै नि पनि बेन्ड हुन्छ र त्यतिखेर चाहिँ दुईटै हाम्रो हात चाहिँ फिस्टेड पोजिसनमा मुठीमा कम्मरको लेभलमा ल्याएर राख्छौँ र यो चाहिँ हामी बोथ डिरेक्सनमा गर्छौँ यो अलिकति फास्ट रिदमिक हुने भएको भएर वी सुड फलो द काउन्ट लेट्स फलो विथ काउन्ट ओके हामी गर्दैछौँ यसपछि स्टेप टचपछि बाउन्स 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 क्ल्याप सो यसको लागि पनि हामी स्ट्यान्डिटिज पोजिसनमा नै छौँ सो पहिला थोरै हाम्रो अप्पर पार्ट अफ बडी राइटतिर हामी ट्विस्ट गर्छौँ र हाम्रो दुईटै हात चाहिँ अगाडि एसेम्बलीमा नङ देखाए जस्तो भनौँ न या आगो तापे जस्तो गर्छौँ औँला फिजारिएको छ हत्केलाले जमिन देखिएको छ र त्यस पछाडि फर्स्ट 3 काउन्टमा चाहिँ हामी निलाई पनि बेन्ड गर्दै र हातलाई पनि बिस्तारै बिस्तारै माथि तल गर्दै 3 चोटि बाउन्स गर्छौँ र चौथो चोटि चाहिँ हामी आफ्नो टाउको माथि लगेर दुईटा हात एकचोटि क्ल्याप गर्छौँ यो प्रोसेस वी विल रिपिट अगेन अन बोथ डिरेक्सन लेट्स डु Okay, finally we are done with bounce bounce clap. Now we are moving towards squat and crunch. So यसको लागि पनि हामी फेरि पनि स्ट्यान्डिटिज पोजिसनमा नै छौँ र फर्स्ट 2 काउन्टमा हामी स्क्वाट गरेर उभिन्छौँ जुन स्क्वाट गर्ने तरिका हामीले अघि वार्मअपमा पनि सिकिसकेका छौँ भने अर्को काउन्टमा चाहिँ हामी हाम्रो राइट ह्यान्ड राइट टाउको पछाडि छ र हाम्रो राइट ह्यान्डको एल्बोले
यानि कि कुइनोले लेफ्ट खुट्टाको नीलाई टच गर्छौँ र त्यो टच गर्नको लागि हामी लेफ्ट खुट्टाको नीलाई पनि थोरै बेन्ड गरेर माथि उचाल्छौँ र राइट ह्यान्डको कुइनोले पनि थोरै हामी बेन्ड गरेर तल छुने कोसिस गर्छौँ र त्यस पछाडि अर्को डिरेक्सनमा पनि हामी फेरि के गर्छौँ त स्क्वाट गरेर लेफ्ट ह्यान्ड लेफ्ट टाउकोमा राखेर लेफ्ट ह्यान्डको कुइनोले राइट खुट्टाको नीलाई टच गरेर छोड्छौँ। ओके यो चीजको हुन्छ वाइस वर्सा हुन्छ। ओके रेडी 5 हामी स्क्वाट र क्रन्च गऱ्यौँ र यसपछि हामी गर्दैछौँ जम्पिङमा हाम्रो के हुन्छ हात र खुट्टालाई हामीले चाहिँ दुवैलाई युज गरेर जम्पिङ गर्दैछौँ। सो यसको लागि हामी अटेन्सन पोजिसनमा हुन्छौँ र फर्स्ट काउन्टमा चाहिँ हामी स्ट्यान्ड गर्दै जम्प गर्छौँ। जम्प गर्दा हाम्रो दुईटा ह्यान्ड अप हुन्छ र अर्को काउन्टमा हामी अटेन्सन गर्दै जम्प ब्याक गर्छौँ र त्यतिखेर भने दुईटा ह्यान्ड्स डाउन हुन्छ। किप एनर्जी। रेडी 5 फाइनली वी आर डन विथ डान्स कार्डियो पनि र यसपछि हामी गर्दैछौँ फ्लोरको एक्सर्साइज। हामी अब चाहिँ डान्स कार्डियो पछि हामी फ्लोर एक्सर्साइज गर्दैछौँ र फ्लोरको लागि सबैभन्दा अगाडि पहिला हामी जस्ट पल्टिने। सो त्यसको लागि हामी आकाशतिर फर्केर सुत्छौँ र त्यस पछाडि हामी दुईटै खुट्टालाई चाहिँ अँगालो मार्छौँ र खुट्टालाई चेस्ट लेभलमा ल्याउँछौँ र चिनले पनि चेस्टलाई टच गर्ने कोसिस गर्छौँ र यही पोजिसनमा हामी होल्ड गर्छौँ। Count for 32 count. 5, 6, 7, go. बिस्तारै हामी यसै होल्ड गरौँ र यसपछि हामी गर्दैछौँ सिंगल लेग स्ट्रेट। सो यसको लागि चाहिँ हामीले अब फर्स्ट अफ अल चाहिँ हामी राइट खुट्टालाई मात्र सिधा खोल्छौँ टोज पोइन्टेड र दुईटै हातले लेफ्ट खुट्टालाई अँगालो मारिरहेका छौँ अनि 2 काउन्टमा यसरी नै होल्ड गर्छौँ र रिमेम्बर हाम्रो खुट्टाले चाहिँ जमिन छुनु हुँदैन र अर्को काउन्टमा चाहिँ हामी राइट खुट्टालाई अँगालो मारेर लेफ्ट खुट्टालाई सिधा अगाडि खोल्छौँ। इमेजिन लाइक साइक्लिङ। 5, 6, 7, go. 1, 2, 3, 4, 5, 6, 7, 8, 2, 2, 3, 4, 5, 6, 7, 8, 3, 2, 3, 4, 5, 6, 7, 8, 4, 2, 3, 4, 5, 6, 7, 8. र हामी यसपछि गर्दैछौँ हिप अप र डाउन। सो यसको लागि हामी आकाशतिरै फर्केर सुतिरहेका छौँ। ह्यान्ड रिल्याक्स, दुईटै खुट्टा बेन्ड गरेर स्ट्यान्डिटिज पोजिसनमा राखेका छौँ। 4 काउन्टमा बिस्तारै हामी हिप अप गर्छौँ भने अर्को 4 काउन्टमा बिस्तारै हिप डाउन। ओके रेडी 5, 6, 7, go. 1, 2, 3 up, 5, 6, 7 down. 2, 2, 3 up, 5, 6, 7 down. 3, 2, 3 up, 5, 6, 7 down. 4, 2, 3 up, 5, 6, 7 down. ओके हामी यसपछि गर्दैछौँ फेरि अर्को स्टेप जुन हो कुल्टे पासे डेभलपे। यसको लागि हामी कुल्टे फर्केर सुतिरहेका छौँ। अब हाम्रो राइट ह्यान्ड टाउकोमा छ र कुइनोले चाहिँ हामीले भुइँमा स्ट्यान्ड लिइरहेका छौँ। दुईटै खुट्टा स्ट्रेट छ, लेफ्ट खुट्टा राइट खुट्टा माथि छ र कुपे भन्दा हामी लेफ्ट खुट्टाले बिस्तारै ब्रस गरेर एङ्कल लेभलसम्म ल्याउँछौँ। पासे भन्दाखेरि हामी नी लेभलसम्म ल्याउँछौँ र त्यस पछाडि डेभलपे भन्दा हामी किक स्ट्रेट गरेर ब्याक टु द स्टार्टिङ पोजिसनमा ल्याउँछौँ। र रिमेम्बर यो सबै गर्दा हाम्रो लेग चाहिँ टर्न आउट हुनुपर्छ, यानि कि हाम्रो घुँडा आकाशतर्फ नै फर्केको हुनुपर्छ। नाउ हामी बिस्तारै हामी किक पनि हान्यौँ आकाशतिर। सो त्यसको लागि चाहिँ हाम्रो लेफ्ट खुट्टा स्ट्रेट माथि र स्ट्रेट डाउन। फर्स्ट काउन्टमा अप, सेकेन्ड काउन्टमा डाउन।
5 6 7 go 1 2 3 4 5 6 7 8 2 3 4 5 6 7 8 Now change your position. Direction change करो. सो हामी कुपे पासे डेभलप नै ठ्याक्कै अर्को डाइरेक्सनमा गर्दैछौँ. सो वी shall repeat the same process. Okay, ready? 5 6 7 go. Coupe passe développé. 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 Okay, now let's ready for the kick. 5 6 7 go. 1 2 3 4 5 6 7 8 2 2 3 4 5 Okay, now यसपछि हामी गर्छौं प्लैंक. सो प्लाङ्कको लागि भने हामी अब घुप्टो परेर सुत्छौँ यानि कि पेटमा सुत्छौँ. हाम्रो दुईटै हातको कुइनाले भुइँ टेकेको छ, हात मुट्ठी परेको छ, कान्छेउला भुइँमा छ र अब जब हामीलाई काउन्ट हुन्छ तब चाहिँ हामी खुट्टा र यो कुइनाको सपोर्टले हामी हिप, पेट र चेस्टलाई चाहिँ स्ट्रेट अप गर्छौँ. Ready? 5 6 7 go. 1 2 3 4 5 6 7 8 2 2 3 4 5 6 7 8 3 2 3 4 5 6 7 8 4 2 3 4 5 6 7 8. And now हामी यसपछि गर्छौं कोब्रा स्ट्रेचिङ. सो कोब्रा स्ट्रेचिङको लागि पनि यही पोजिसनमा होल्ड यानि कि घोप्टो परेर सुतिरहेका छौँ. राइट ह्यान्डको पन्जाले र लेफ्ट ह्यान्डको पन्जाले जमिनमा राख्छौँ र त्यही प्रेसरले चाहिँ हामी बिस्तारै आफ्नो ढाडलाई पछाडितिर आर्च गरेर माथितिर हेरेर आफूलाई यही पोजिसनमा होल्ड गर्छौँ. Ready? 5 6 7 go. 1 2 3 4 5 6 7 8 2 3 4 5 6 7 8 3 2 3 4 5 6 7 8 4 2 3 4 5 6 7 8. Okay, after कोब्रा स्ट्रेचिङ अब हामी चाहिँ पद्मासन गर्छौँ है. पद्मासना भनेको चाहिँ पलेटी कसेर बस्ने र हाम्रो दुईटै हात पतेला यानि कि गुडामा हुन्छ. राइट ह्यान्ड राइट गुडामा, लेफ्ट ह्यान्ड लेफ्ट गुडामा र ब्याक स्ट्रेट एन्ड चिन अप. Okay. Ready? Let's count 32. 5 6 7 go. 1 2 3 4 5 6 7 8 2 2 3 4 5 6 7 8 3 2 3 4 5 6 7 8 4 2 3 4 5 6 7 8. र हामी यसपछि गर्छौं पासे अन द फ्लोर. सो यसको लागि हामी पद्मासना पोजिसनमै छौँ. अब राइट खुट्टालाई मात्र हामी राइटतिर खोल्छौँ, स्ट्रेट टो पोइन्टेड, लेफ्ट ह्यान्ड सेन्टरमा यानि कि स्टोमकमा. अब राइट ह्यान्डले अघिको हामीले सुरुमा फुल टिप्ने स्टेप त्यो इन्गेज गरेको थियौँ ह्यान्ड सेम हात थाप्छौँ, केही टिप्छौँ, आफ्नो टाउको माथिबाट अर्को डिरेक्सनमा फाल्छौँ र ब्याक टु द स्टार्टिङ पोजिसनमा आउँछौँ. ओके, यही चाहिँ हाम्रो के हुन्छ भाइस वर्सा. ओके, रेडी 5 1 2 drop back, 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 drop back. ओके, चेन्ज द पोजिसन. अब यही कुरा हामी अब चाहिँ लेफ्ट खुट्टालाई मात्र खोलेर गर्छौँ. It is pointed. Go 5 6 7 go. Drop back, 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 drop back. Finally, we are done with pass on the floor as well. Again, we are back to Padmasana position. र यसपछि हामी फेरि क्रन्च गर्छौँ, स्क्विज गर्छौँ. त्यो हाम्रो चाहिँ खुट्टा अगाडि राखेर हामीलाई भन्छौँ क्रन्च पोजिसन अन द फ्लोर.
सो यसको लागि हामी दुईटै खुट्टालाई स्ट्रेट अगाडि खोल्छौँ एटेन्सन पोजिसनमा फिट पोइन्टेड र फर्स्ट 2 काउन्टमा ब्रिदिङ गर्दै दुईटै ह्यान्ड्स अप र सेकेन्ड काउन्टमा ब्रिथ आउट गर्दै हामी बेन्ड गरेर आफ्नो हातले जति सक्दो अगाडि आफ्नो फिटलाई छुने कोसिस गर्छौँ ओके हामी चाहिँ यसमा फिट हाम्रो कि त पोइन्टेड गर्नु पर्यो कि त फ्लेक्स र हामीले चाहिँ फ्री नचलाउँ यस हाम्रो फिट के छ अहिले पोइन्टेड छ नाउ रेडी 5 6 7 गो Now we are finally done with floor exercise as well. र हामी अब चाहिँ रेडी हौँ कुल डाउनको लागि सो कुल डाउनको लागि पनि स्टिल किप योर एनर्जी सुरुमा कुल डाउनको लागि हामी चाहिँ फर्स्ट हाम्रो चाहिँ स्टेप छ बटरफ्लाई स्टेप सो बटरफ्लाईको लागि हामी दुईटै खुट्टाले नमस्ते गर्छौँ यानि कि फिट जोड्छौँ र दुईटै हातले औँलाहरू समाउँछौँ र प्रत्येक काउन्टमा हामीले हाम्रो नीलाई चाहिँ डबल फ्लिप माथि र तल हल्लाउँछौँ ओके नाउ रेडी 5 6 7 गो 1 2 हामी फेरि अगेन वी आर इन पद्मासन पोजिसन र अब हामी गर्छौँ ह्यान्डलाई फ्री गर्नलाई जति पनि हामीले एक्सर्साइज गऱ्यौँ त्यसलाई चाहिँ तानतुन पार्नु पर्यो त्यसको लागि हामी गर्छौँ सुरुमा ह्यान्ड इन्टरलक सो यसको लागि फिङ्गर्सलाई एक आपसभित्र पसाउँछौँ इन्टरलक छ हाम्रो हत्केलाले चाहिँ अडियन्सतर्फ फर्किन्छ ब्याक स्ट्रेट र हामी सिधा अगाडि जति सक्दो हात तन्काएर त्यही पोजिसनमा होल्ड गर्ने कोसिस गर्छौँ ओके लेट्स काउन्ट फर 32 काउन्ट्स 5 6 7 1 2 3 4 5 6 7 8 2 2 3 4 5 6 7 8 2 2 3 4 5 6 7 8 4 2 3 4 5 6 7 8 नाउ वेल डन एन्ड फेरि हामी यही चिज हामी पछाडि पनि गरौँ सो आफ्नो ढाड पछाडि हात लगेर फिङ्गरलाई क्रस गर्छौँ हत्केला आफ्नो ढाड बाहिर र जति सक्दो हात स्ट्रेट गरेर होल्ड गर्छौँ काउन्ट 5 6 7 गो 1 2 3 4 5 6 7 8 2 2 3 4 5 6 7 8 3 2 3 4 5 6 7 8 4 2 3 4 5 6 7 8 फाइनली हामीले ह्यान्ड इन्टरलक पनि गरिसक्यौँ र यसपछि फेरि हाम्रो हुँदैछ हेड इन्टरलक सो यसको लागि पनि हामी पद्मासना पोजिसनमा नै छौँ र पहिलोचोटिमा चाहिँ हामी पहिलो काउन्टमा राइट ह्यान्ड राइट डिरेक्सनतर्फ लान्छौँ केही थापे जस्तो दोस्रो काउन्टमा हामी राइट ह्यान्डले टाउको माथिबाट आफ्नो लेफ्ट कानलाई छोप्छौँ तेस्रो काउन्टमा हामी हाम्रो हातको प्रेसरले आफ्नो टाउकोलाई राइटतिर धकाउँछौँ या तान्छौँ र फोर्थ काउन्टमा पनि हाम्रो टाउको फेरि सिधा हुन्छ र यही प्रोसेस हामी अर्को डिरेक्सनमा पनि रिपिट गर्छौँ 5 6 7 गो थाप्यो छोड्यो तान्यो छोड्यो थाप्यो छोड्यो तान्यो छोड्यो थाप्यो छोड्यो तान्यो छोड्यो थाप्यो छोड्यो हामी अब बिस्तारै उठ्छौँ र त्यसको लागि हामी पहिला घुँडा टेकेर बस्छौँ दुईटै हात रिल्याक्स छ आफ्नो नाकले घुँडाको बिचमा बिस्तारै छुने कोसिस गरौँ त्यस पछाडि हामी हातको सपोर्टले टुक्रुक्क बस्छौँ र स्लोली गेट अप अनि याद राखौँ कि लास्टमा मात्र हामी आफ्नो टाउको उठाउँछौँ ओके र हामी फेरि हेड इन्टरलक गरेर राइट र लेफ्टतिर बेन्ड गर्छौँ सो त्यसको लागि हामी फिङ्गर क्रस गरौँ हत्केलाले आकाशतिर फर्केको हुन्छ ह्यान्ड्स अप स्ट्रेटकै साथमा त्यस पछाडि फर्स्ट 3 काउन्टमा हामी राइटतिर बेन्ड गर्छौँ र फोर्थ काउन्टमा स्ट्रेट आउँछौँ र अर्को काउन्टमा फेरि हामी लेफ्ट बेन्ड गरेर स्ट्रेट आउँछौँ रेडी 5 6 7 गो राइट 2 3 स्ट्रेट लेफ्ट 2 3 स्ट्रेट राइट 2 3 स्ट्रेट लेफ्ट 2 3 स्ट्रेट राइट 2 3 स्ट्रेट
ओके हामी यसपछि फेरि ह्यान्ड अप र ह्यान्ड्स डाउन गरेर चाहिँ हामी चाहिँ आफ्नो बडी स्विच गरेर तल माथि गर्छौँ सो त्यसको लागि हामी स्ट्यान्डर्ड पोजिसनमा हुन्छौँ फर्स्ट 2 काउन्टमा ब्रिदिङ गरेर दुईटा ह्यान्ड्स अप र अर्को 3-4 काउन्टमा ह्यान्ड्स डाउन गर्दै हामी तल जमिन छुने कोसिस गर्छौँ याद राखौँ खुट्टा भने स्ट्रेट हुन्छ होल्ड इट हियर र यसपछि हामी के गर्छौँ स्विङ ह्यान्डलाई स्विङ गर्छौँ सो त्यसको लागि भने हामी हातमा व्हाइट केन समातेको इमेजिन गर्छौँ र त्यसलाई दायाँ र बायाँ हलाउँछौँ 5 6 7 गो 1 2 3 4 5 6 7 8 2 3 4 5 6 7 8 3 2 3 4 5 6 7 8 4 2 3 4 5 6 7 8 Okay, finally we are done and just shake your fingers and shake your leg. Yeah, we are done. Okay, clap for yourself. Thank you so much for watching us. And guys, stay healthy and keep rocking! Well, I'm Mr. Tension हुन्छ फ्रेम हेर त म बाङ्गो भयो हो ल दाइको काममा बाङ्गो बनाउँछु त्यसो भए यो हामी दुवै डिरेक्सनमा गर्छौँ देखि भनौँ अनि तपाईँ काउन्ट दिनु न त हुन्छ रगत यो बुढाबुढी काम लाग्ने बुढाबुढी आएर पनि त्यही हामी बोथ डिरेक्सनमा गर्छौँ स्टार्टिङ फ्रम राइट ओके यस ओके 5 6 7 go 1 2 2 3 count Hi, I'm blind rocker Sunita Tawari. Hi, I am blind rocker Sunita Tawari. 1 2 3 go Hi, I am rocker Sunita Tawari. Blind rocker Sunita Tawari. Hi, I am blind rocker Sunita Tawari.